भानुपाला नाटक वेलफेयर एसोसिएसनको आयोजनामा आगामी 27 र 28 तारिक यही महिना मे महिना हामीले नाटकवाला कालिम्पोङ नाट्य उत्सव राखेका छौँ र विशेष गरी यो नाटक उत्सव राख्नुको मूल उद्देश्य चाहिँ के छ भने हामीले देखिरहेको छौँ सुनिरहेको छौँ होइन नाटकमा जुन अब हिन्दी चलचित्रमा जो एक्टिङ गर्छन् उनीहरू नाटक स्कुलबाट आएर उनीहरू फिल्ममा आइरहेको छन्। इभन हामी नेपालमा हेरौँ होइन नेपालमा अब सुनिरहेछौँ देखिरहेछौँ दुईवटा नाटकको हलहरू छ होइन शिल्पी एउटा मण्डेला र त्यहाँ अब नेपालका वरिष्ठ वरिष्ठ कलाकारहरू दयाहाङ रायोदेखि लिएर जति पनि अरू नि कलाकारहरू छन् जो थिएटरबाट चलचित्रमा आएका छन् र हामीले एक समय 2020 होला है हामी काठमाडौँ गएको है 20 जाँदाखेरि हाम्रो दयाङ राईसँग हाम्रो भेट पनि भएको थियो र उहाँसँग कुरा हुँदाखेरि उहाँले भन्नुभएको थियो अब हामी भानुपालाको कुरा हुँदाखेरि बिचरा उहाँ आउनुभएको थियो भेट गर्न र त्यहाँ कुरा उहाँले भन्नुभयो तपाईँहरूको जग्गामा पनि नाटकको एउटा रेगुलर सो गर्ने एउटा हल बनाउनुहोस् सानो हल 100 जस्तो आँट्ने हल बनाउनुहोस् तपाईँहरूको त राम्रो ब्यानर छ ब्रान्ड छ होइन भानुपाला भनेपछि सिरिजकै हिसाबले नि अब हामीले पार्ट 4 गरिसकेको थियौँ एउटै नाटक एउटै सिरिज नाममा पाँचवटा चारवटा हामीले सो गरिसक्यो चारवटा सिरिज निकालिसकेको थियौँ सो त धेरै हजारौँ सो गरिसक्यो हामीले होइन 15-16 वर्ष दिन लगातार हामीले सो गरिरहेको छौँ। दयाङज्यूको जुन कुरा भयो उहाँले राम्रो कुरा गर्नुभयो र त्यसपछि हामी आयौँ कोरोना सोरोना यताउता हाबीजाबी यो आन्दोलन सान्दोलन गर्दाखेरि हामीलाई त्यतापट्टि सोच्ने मौका पनि दिएन र अहिले आएर हाम्रो जुन हाम्रो यो भानुपाला नाटक वेलफेयर एसोसिएसन छ हामीले 20 रेजिस्ट्रेसन गरेको थियौँ तर कोरोनाले गर्दाखेरि हामी यसलाई अगाडि काम गर्न सकिरहेको थिएनौँ। हुनु त यो फेस्टिभल हामीले 21 फेब्रुअरीमा गर्ने हाम्रो प्लान थियो 20 डिसेम्बर महिनामै हाम्रो मिटिङ भइसकेको थियो तर कोरोनाले गर्दाखेरि हामीले यो गर्न पाएको थियौँ न र योपालि हामीले अस्ति मिटिङ राखेर हामीले कालेबुङको सबै नाटक प्रेमीहरूलाई लिएर हामीले यो गर्दैछौँ र यसपालि हामीले कालेबुङको त सँगै छ सिलगढी गान्तोक लगायत नेपालका साथीहरू शिल्पी थिएटर्सबाट उहाँहरूलाई रिक्वेस्ट गरेर उहाँहरू पनि आउनु हुँदैछ र यो एउटा हाम्रो लागि ठुलो उपलब्धि हो। कार्यक्रमहरू चाहिँ विशेष गरी हाम्रो के छ भने 27 तारिक चाहिँ बिहान 10:30 चाहिँ हामी बजारमा एउटा ऱ्याली गर्ने सोचेछौँ। हाम्रो के छ भने 27 तारिक चाहिँ बिहान 10:30 चाहिँ हामी बजारमा एउटा ऱ्याली गर्ने सोचेछौँ। यो ऱ्याली चाहिँ कस्तो भने यसमा कन्फ्युजन नभइदिनु होला ऱ्यालीहरू थुप्रो राजनीतिक पार्टीहरू अरू सङ्घ संस्थाहरूकै के गरिरहेको हुन्छ ऱ्यालीहरू तर योपालि चाहिँ प्योरली कलाकारहरूलाई लिएर त्यो ऱ्यालीमा चाहिँ हाम्रो सोच छ कतिजना भ्याउँछन् कतिजना भ्याउँदैनन् कतिजना अब सबैजना अब एजले गर्दा कति बिमारी छन् होइन हामी सिलगढीमा पनि गयौँ सिलगढीमा हाम्रो मोहन पुकार होइन मोहन विष्ट पुकार गुरुङ होइन मोहन पुकार भनिन्छ उहाँको उहाँहरू त अब धेरै नाटक उहाँहरूले बनाउनु भयो होइन उहाँहरू पनि अस्ति भेट भयो हाम्रो सिलगढीमा उहाँहरूमा आउँछु भन्नुभएको छ सिक्किमबाट चुनलाल घिमिरे र उहाँको टिम सम्पूर्ण टिम सिक्किम कलाकार सङ्गठन र कालिम्पोङबाट जति हामी छौँ होइन र सँगसँगै लिएर नेपालका पनि होइन शिल्पी थिएटरको साथीहरूलाई पनि बोलाएर र त्यही यसमा हाम्रो मनबहादुर सरलाई पनि एउटा त्यो रमाइलो रहेछ नि होइन कलाकारै कलाकार भएको एउटा ऱ्याली होइन नयाँ पुस्ताहरूलाई पनि लिएर सँगसँगै कतिजना अब कलाकारलाई मन पराउने हामीलाई मन पराउने र हामी यो कलाप्रति नाटकप्रति इन्ट्रेस्ट हुने विशेष गरी नाटकलाई मात्रै लिएर हामी काम गर्दैछौँ योपालि अरू क्षेत्रलाई हामी छोएको छैनौँ र त्यो हिसाबले हामीले मजाले एउटा ऱ्याली गरेर हामी पनि छौँ है हामी पनि अब हामी केही गर्छौँ है भन्ने एउटा बजार परिक्रमा गर्नुको एउटा कस्त्य पनि हो। अब नाटकमा पनि हामीले केही गर्नुपर्छ केवल भानुपाला मात्रै होइन भानुपाला हामीले किन यो एउटा तपाईँलाई एउटा सानो चिज भन्न चाहन्छु भानुपालाले चाहिँ किन गर्नु पऱ्यो त होइन अरू नाममा पनि गर्दा हुन्थ्यो भन्दा चाहिँ जुन हामीलाई 15-16-17 वर्षदेखि जुन माया पाएको छौँ हामीले एउटै नाटकले 5 सिरिज निकाल्यौँ हामीले र पालाले योपालि भनिसक्नु भएको छ यो अन्तिम हो अब फर्दर पार्ट 6 आउँदैन उहाँले नै यो घोषणा गरिसक्नु भएको छ र यो पार्ट 5 आउँदा चाहिँ हामीलाई के अनुभव भयो र भने हाम्रो पनि एउटा जिम्मेवारी बन्छ कि हामी चाहिँ आफ्नो मात्रै गर्ने होइन हामीले खालि हाम्रो लागि मात्रै सोच्ने होइन हामी अरूलाई पनि सोध्छौँ र सोच्नुपर्छ पनि हाम्रो कर्तव्य बन्छ भनेर चाहिँ हामीले एउटा पाइला चालेको र फर्स्ट डे हाम्रो त्यो 10-11 बजी त्यो ऱ्याली छ ऱ्यालीपछि हाम्रो जो सम्बन्धित व्यक्ति हुनुहुन्छ
मनबहादुर मुखिया होइन उहाँलाई जुन सम्मान छ र त्यो दिन हाम्रो दुईवटा नाटक हुन्छ होला होइन, एउटा नेपाली एउटा हिन्दी र दोस्रो दिन दुईवटा नाटक छ होइन, दुईवटा नि तिनवटा नाटक हुन्छ दोस्रो दिन, र जो नेपालबाट आउनुहुँदैछ सिल्भी थिएटर्सका हाम्रो उहाँहरू र यसरी हामीले अहिले नाटक एक्ज्याक्ट यो दिन यो हुन्छ यो दिन यो हुन्छ भनेर अहिले भन्नु मिल्दैन, तर नेपालको नाटक चाहिँ सेकेन्ड डे नै हुन्छ किनभने उहाँको टाइमिङले गर्दाखेरि र यो हिसाबले हामीले कार्यक्रम राखेको छौँ।